Hello everyone and namaste सबैजनालाई. It's me Sangi Gurung from Kathmandu, Nepal. अनि खासमा चाहिँ आज मेरो डे अफ थियो अनि नेपालबाट चाहिँ मलाई आमाले सामानहरू मेरो कोसेलीहरू चाहिँ पठाइदिनु भएको छ. सो म चाहिँ त्यही लिन जाँदैछु अनि म चाहिँ फर्स्ट टाइम शारजा जान लागेको हो अनि मैले चाहिँ टिकटकमा चाहिँ यहाँ बोटबाट अनि प्लस हामी बसबाट पनि जान सक्दो रहेछ. अनि यदि तपाईँहरू पनि लाइक बोटबाट जानु मन छ भने चाहिँ अलगुबैबा स्टेसनमा आएर अनि तपाईँले चाहिँ यहाँ बोटबाट चाहिँ 15 दिराम लिँदो रहेछ सिल्भरको चाहिँ तपाईँ पनि चाहिँ जान सक्नुहुनेछ. अनि म पनि आज अनि बोटबाट जाउँ अनि यस्तो भ्यूहरू हेर्दै जाउँ भनेर चाहिँ अनि खास बोटबाट जान लागेको छु. अस्ति चाहिँ कति धेरै गर्मी थियो नि त. अब दिउँसो त गर्मी नै छ तर बिहान र बेलुका चाहिँ जाडो महिना सुरु भयो नि त अनि बिहान र बेलुका चाहिँ एकदम शीतल हावाहरू आउँछ अनि त्यसपछि अलिकति बाहिर हिँड्न पनि रमाइलो हुन्छ क्या. अनि त्यही भएर चाहिँ हामी इभिनिङ टाइममा चाहिँ अनि हामी जाँदैछौँ. अब टिकट काटेर पनि अनि अब हामी चाहिँ जाँदैछौँ. नाउ हामी चाहिँ बोट चढिसक्यौँ अनि त्यो बोट चाहिँ राम्रो रहेछ एकदम धेरै राम्रो लाग्यो मलाई. 15 दिराममा ठिकै हो भनौँ न. अनि मलाई चाहिँ इभिनिङको भ्यूहरू हेर्दै जानु मन थियो अनि हामी चाहिँ अब बोट चढेर अनि जाँदैछौँ. ओके नाउ अब हामी चाहिँ बोटबाट निक्लेर अनि यहाँ शारजा आइसकेको छौँ होइन. अनि यो प्लेस चाहिँ मेरो लागि नयाँ हो अनि अलिकति थाहा छैन नि त बाटोहरू अनि त्यही भएर म यता सोध्ने उता सोध्ने गरेर चाहिँ अनि त्यो मान्छेले चाहिँ के सजेस्ट गर्नुभयो भन्दाखेरि चाहिँ यहाँबाट बसबाट चाहिँ टाइम लाग्दो रहेछ अनि त्यही भएर चाहिँ हामी ट्याक्सी लिएर चाहिँ जाँदैछौँ. लेट्स गो.
are waiting for our taxi, but we did not get any jobs. I'm scared a little bit also because you can see there is no anyone, only few people and two of us. Okay, finally हामी यहाँ आइपुगिसक्यौँ। सो म चाहिँ मेरो रुम आइसकेँ अनि मेरो आमाले यहाँ पठाइदिनु भएको कोसेली पनि लिएँ। धेरै नै टाढो रहेछ यार शारजा। बल्ल बल्ल आइपुगेँ म। थप्नु लागेको छ। धेरै थपे लागिसक्यो। अब चाहिँ म रेस्ट गर्छु अनि भोलि ड्युटीलाई पनि रेडी हुनुपर्छ। सो जता गए पनि हाम्रो मनमा वाइ वाइ। I hope you will enjoy my video and thank you for watching my video, and if you like my video then don't forget to like, comment and subscribe my channel. Take care everyone. Bye bye.